साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटा यसरी टाइप गरेको छु। यहाँनिर एउटा कोलममा चाहिँ यो मन्थ नेम भनेको छ, अर्को कोलममा टेम्परेचर दिएको छ। तर यो टेम्परेचर डिग्री सेल्सियसमा हुनुपर्ने, यहाँनिर डिग्री सेल्सियस लेखिरहेको छैन। अब यहाँनिर मैले यो 31 डिग्री सेल्सियस लेख्नुपर्ने छ। यहाँनिर मिल्छ त? मिल्दैन। हामीले डिग्री सेल्सियस लेख्नको लागि कसरी फर्मुला लगाएर गर्न सक्छौं, यहाँनिर गरेर देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला इक्वल टु प्रेस गर्नुहोस्। त्यसपछि आफ्नो डाटालाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर एन टाइप गर्नुहोस्। अब यहाँनिर एउटा इन्भर्टेड कमा दिनुहोस् र एउटा स्पेस दिनुहोस्। त्यसपछि अर्को पनि इन्भर्टेड कमा दिनुहोस्। अब यहाँनिर फेरि एन टाइप गर्नुहोस् र त्यसपछि CHAR लेख्नुहोस् र एउटा ब्र्याकेट स्टार्ट गर्नुहोस्। अब त्यसपछि यहाँनिर 176 टाइप गर्नुहोस् र यो ब्र्याकेट क्लोज गरिदिनुहोस्। त्यसपछि फेरि अर्को एन टाइप गर्नुहोस् र यहाँनिर यो इन्भर्टेड कमामा सी लेख्नुहोस् यसरी। त्यसपछि इन्भर्टेड कमालाई क्लोज गरेर इन्टर प्रेस गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यो 31 को डिग्री सेल्सियस यहाँ यसरी आइसकेको छ। 31 डिग्री सेल्सियस। यो तलसम्म निकाल्नु पर्यो भने यहाँनिर यसलाई ड्र्याग गरेर तलसम्म यसरी राख्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ भएको सबै नम्बरहरूको डिग्री सेल्सियस सहित यसरी यहाँनिर आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग एक्सेलमा कुनै पनि नम्बरहरूमा डिग्री सेल्सियस राख्नु पर्यो भने सजिलैसँग यो फर्मुलाको प्रयोग गरेर राख्न सक्नुहुन्छ।